नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक। आज तपाईहरू सामु एकदम महत्त्वपूर्ण विषय लिएर तपाईहरूको सामु त्यो विषय पस्किँदैछु। त्यो विषय हो मृगौलामा हुने पत्थरी। मृगौलामा हुने पत्थरी त तपाईहरू सबैलाई अवगतै छ। धेरै मान्छेहरू तपाईलाई थाहा हुन सक्छ, तपाईको छरछिमेकी, तपाईको परिवारहरूमा कसै न कसैलाई थाहा हुन सक्छ। संसारभरि मृगौलामा पत्थरी हुनेको आँकडा हेर्ने भनी 8 देखि 15% मान्छेहरूलाई चाहिँ मृगौलाको पत्थरी थाहा हुन सक्छ। भन्न खोजेको 100 जनामा 8 देखि 15 जनालाई चाहिँ मृगौलाको पत्थरी नै जीवनको कुनै न कुनै समयमा थाहा हुन सक्छ। तपाईलाई थाहा हुन सक्छ, मलाई थाहा हुन सक्छ, कसैलाई पनि थाहा हुन सक्छ। नेपालमा पनि त्यो तथ्याङ्क के अरू छैन। भन्नु भन्यो भने त पश्चिमतिर, सुदूरपश्चिमतिर, तराईका रिजनहरूमा त झन् यसको आँकडा बढी भएको छ। हाम्रा गल्फ एरियामा जुन खाडी मुलुकमा गएर काम गर्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसको रोगले धेरै सताएको छ। त्यो के हो त मृगौलामा पत्थरी भएको भने के हो त? यो कसरी बन्छ, कसरी यसको उपचार गर्न सक्छ, के गर्दा यसलाई नहुन सक्छ, त्यो कुराहरू हामी आज कुरा गर्छौँ। त्यो सबै विषयहरू लिएर आज यो युट्युब च्यानलमा चाहिँ हामी सकेसम्म मबाट तपाईँलाई संक्षिप्तमा सकेसम्म बुझ्ने गरेर चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। मृगौलाको पत्थरी बुझ्नु पर्यो, मैले अघि पनि भनिहालेँ, 8 देखि 15% मान्छेहरूलाई हुन्छ। त्यसमध्ये महिलाभन्दा पुरुषलाई बढी हुन्छ है। 2 गुणा बढीमा पुरुषहरूलाई चाहिँ यसमा हुने हुन्छ। त्यस्तै एज ग्रुप हेर्दा कुन उमेरकोलाई बढी हुन्छ भने 20 देखि 60 वर्षको उमेरको मान्छेहरूलाई चाहिँ बढी हुने गरेको छ। अब फेरि भन्न सक्छु यो बढी हुने र हुँदै नहुने भन्ने होइन मैले, किनभने 8 देखि 9 वर्षको बच्चाहरूको पनि पत्थरी भएको मेरो केसहरू मका आइपुग्नु भएको छ। 70-80 वर्षमा को पनि आइपुग्नु भएको छ। तर हामी 20 देखि 60 वर्षको उमेरको यो जुन उमेरको मान्छेहरूलाई चाहिँ बढी पत्थरी हुने गरेको छ है। अब यो मैले अघि पनि भनिहालेँ, तराईको रिजनतिर यिनीहरूमा बढी हुने गरेको छ। तर अब यो कसरी हुन्छ त पत्थरी? मृगौलाको पत्थरी भने के हो? मृगौलाको पत्थरी भनेको चाहिँ तपाईँको मृगौला किडनी होइन, मृगौलामा मात्र सीमित नभएर मृगौलादेखि मृगौलाको नली हुन्छ, जुन मृगौला र मूत्रथैलीको बिचमा हुने नली, त्यो नली युरेटर भन्छौँ जुन, त्यसमा पनि हुनसक्छ। त्यसपछि मृगौला थैली या अब मूत्रथैली, त्यसमा पनि भाव हुनसक्छ, या मूत्रथैलीबाट बाहिर पिसाब निस्किने युरेथ्रा भन्छ जुन पाइप, त्यसमा पनि हुनसक्छ। कुनै पनि ठाउँमा हुने पत्थरीलाई चाहिँ मृगौलाको पत्थरी भन्छौँ। फेरि बुझ्नुहोस्, खालि मृगौलाको पत्थरी खालि मृगौलामा मात्र सीमित नभएर त्यो पिसाब बग्ने कुनै पनि भागमा गएर त्यो पत्थरी बन्यो भने त्यसलाई चाहिँ मृगौलाको पत्थरी भन्छौँ हामीले है, सामान्य भन्ने गर्छौँ। जुन पिसाबको थैलीमा पनि भाव हुनसक्छ या पिसाबको नलीमा पनि भाव हुनसक्छ। त्यही कारण भनिहालेँ यो हो मृगौला। अब कसरी मृगौलाको पत्थरी कसरी बन्छ त भनेर धेरैले सोध्नु भएको छ। अब मृगौलाको पत्थरी बन्ने धेरै कारण छ। जस्तै हामी पिसाबमा चाहिँ जुन क्याल्सियम, जुन तत्त्वहरू, नुनहरू जान्छ, पिसाबबाट बगाएर आउँछ क्याल्सियमहरू, यिनीहरू अलिअलि मात्रामा सबै रासायनिक खनिज, रासायनिक पदार्थहरू, यिनीहरू पदार्थहरू पिसाबबाट गइरहेको हुन्छ। त्यो पिसाबहरूको गइरहेको चाहिँ सन्तुलन बिग्रियो भने होइन, तिनीहरू बिग्रियो भने चाहिँ पत्थरी बन्छ। मैले भनिहालेँ, यिनीहरूको जुन पिसाबको बहावमा गइरहेको जुन पाउडरहरू भनौँ या बालुवाको केसाहरू जस्तो सानो उनीहरू हुन्छ, त्यसलाई सल्टहरू भनौँ होइन, नुनहरू, तिनीहरू गइरहेको हुन्छ। तिनीहरू यदि राम्रोसँग जान पाएन, तिनीहरू अड्कियो भने, तिनीहरू जोडियो भने, तिनीहरू भने चाहिँ पत्थरी बन्छ। त्यो सानोतिनो सामान्य मान्छे सबैमा अलिअलि बनिरहेको हुन्छ, तर हामीले पानी खाएर बगाइरह्यो भने चाहिँ त्यो सानो चाहिँ पिसाबबाट गइरहेको हुन्छ। कारण चाहिँ ठिग्रिन पाउँदैन, नठिग्रिसकेपछि ठुलो पत्थरीको ठुलो आकार लिन पाउँदैन है। अब मैले भनिहालेँ मृगौलाको आकार कुरा, पत्थरीको एउटा सानो तोरीको गेडादेखि लिएर चाहिँ एउटा क्रिकेट बल भनौँ न, क्रिकेट बलसम्मको अहिलेसम्म रेकर्डमा 10 केजीको जति किडनी स्टोन पनि निक्लेको छ भने सोच्नुहोस्। एउटा मृगौला त हाम्रो एउटा रिस्ट भनौँ न, मुठीको जत्रो हुन्छ भने त्यत्रै पत्थरी बनिरहेको छ, तर दुखाइसुखाइसँग केही छैन होइन। त्यस्तो पनि पत्थरी बनिरहेको हुन्छ। त्यही कारण पत्थरी बन्ने मैले भनिहालेँ तिनीहरू भन्छ।
तर पत्थरी अब यसमा चाहिँ सबैभन्दा बढी क्याल्सियम। अब पत्थरी स्टोन कति किसिमको हुन्छ त के हुन्छ यसमा चाहिँ हाम्रो सबैभन्दा पत्थरी बन्ने मेन कारण यो ढुङ्गा बन्ने मेन चाहिँ क्याल्सियमबाट बन्छ हैन। क्याल्सियम अक्जालेट भन्छौँ हैन, यिनीहरूबाट चाहिँ धेरै बन्छ। त्यस्तै क्याल्सियम अरू बाहेक अरूहरू चाहिँ जस्तै युरिक एसिडको स्टोन बन्न सक्छ हैन, तपाईँको त्यसपछि सिस्टिनको बन्न सक्छ। त्यस्तै इन्फेक्सनले गएर हैन स्ट्रोभाइट स्टोन भन्छौँ, जुन चाहिँ इन्फेक्सन जुन पिसाबको सङ्क्रमणहरूले गर्दा बन्न सक्छ। त्यसले 60 देखि 80% पत्थरी चाहिँ तपाईँको क्याल्सियमकोबाट बन्छ। त्यस्तै गएर स्ट्रोभाइट जुन इन्फेक्सनको गरेर 10 देखि 15% त्यसले गर्दा हुन्छ। त्यस्तै 5 देखि 10% चाहिँ तपाईँको युरिक एसिडको कारणले बन्छ। त्यही भएर सिस्टिन भन्छौँ जुन हामी, त्यो चाहिँ 1% भन्दा कम चाहिँ त्यो कारणले बन्छ है। यिनीहरू सबै गएर चाहिँ अब पत्थरी बन्छ। अब कुनै चाहिँ मिक्स्ड पनि हुन्छ, जस्तै क्याल्सियम र युरिक एसिड मिसेर पनि पत्थरी बनाएको हुन्छ। त्यस्तो पनि केसेसहरू देखिएको छ। त्यही कारण पत्थरी बन्ने कारणहरू चाहिँ मैले भनिहालेँ, 4-5 विशेष प्रकारहरूको हुन्छ। त्यो कारणले टाइप्सहरू भनौँ न, टाइप्सहरू हुन्छ। त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट धेरैमा हुने चाहिँ क्याल्सियम अक्जालेटले बनेको हुन्छ है त। मैले टाइप्सहरू तपाईँलाई कम्पोजिट कसरी बन्ने भनेर पनि तपाईँहरूलाई चाहिँ अलिकति भनिहालेँ। यो कारणले बन्छ, यसरी भनौँ पिसाबको बहावहरू रोकेर यिनीहरू। अब रिक्स कसरी बन्छ त हैन, कसलाई बन्छ, कुन मान्छेलाई मृगौलाको पत्थरी बढी बन्छ, यसमा धेरै कुरा छ। धेरै जस्तै भनिहालेँ, पिसाबमा जुन क्याल्सियमहरू बढी गइरहेको हुन्छ, जुन हाइपर क्याल्सियुरिया भन्छ, त्यो चाहिँ मेन कज हैन। सबै पत्थरी बन्ने सबैभन्दा प्रमुख कारण थियो है। अब यसलाई चाहिँ म अलि तपाईँको सामान्य भाषामा गर्दा अब 2-4वटा रिस्क फ्याक्टरहरू कसरी बन्ने भनेर भन्ने कुरा गर्दा, 1 पानी। जो मान्छेको पानी कम छ, पानी कम खानुहुन्छ, उहाँको पिसाबको भाग कम छ, त्यो मान्छेलाई पत्थरी हुने चान्स बढी हुन्छ। त्यस्तै जो सेनिटरी लाइफ, जो खेलकुदहरू गर्दैन, जसले एक्सर्साइज गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ पत्थरी हुने चान्स बढी हुन्छ। तेस्रो फ्यामिली हिस्ट्री, जो मान्छेलाई चाहिँ फ्यामिलीमा चाहिँ आफ्नो परिवारमा चाहिँ पत्थरी भएको हिस्ट्रीहरू छ, त्यस्तो मान्छेलाई पनि पत्थरीको रोग हुने चान्स बढी हुन्छ। त्यस्तै गरेर फोमा एनोमलिजहरू, जस्तै अब किडनीहरूको कोही हुन्छ आकारहरू नमिल्या हुन्छ। कोहीको मैले अस्ति विगतमा पनि भनेको छु, हर्सु किडनी हैन, जुन किडनी जोडेको, कोहीको पिसाबको नली 2टा हुने हुन्छ हैन। कुनै मान्छेको चाहिँ किडनी जुन आफ्नो ठाउँमा नभएर अरू ठाउँमा गएर बस्या हुन्छ। त्यस्तो कोहीको चाहिँ पोलिसिस्टिक किडनी डिजिज, जुन किडनीमा चाहिँ पानीको फोकाहरू आउने हुन्छ। त्यस्तो मान्छेहरूलाई पनि किडनी पत्थरी हुने चान्स बढी हुन्छ। भन्न खोजेको जुन कुनै पनि मानिसको चाहिँ सामान्य मृगौला र मृगौलाको जुन मूत्रनलीको पुरा आफ्नो सामान्य ठाउँमा छैन या सामान्य छैन भने उहाँहरूलाई चाहिँ पत्थरीको रोग हुने चान्स बढी हुन्छ। त्यस्तै गरेर अब जस्तै कुनै रोगको कारणले पनि पत्थरी हुन्छ हैन। त्यो हाइपर प्याराथाइरोइडिज्म यस्तो भनौँ न रोगहरू, कुनै अन्य रोगहरू जुन क्यान्सर, सर्टन किसिमको क्यान्सरहरू छ, त्यो कारणले गर्दा पनि पत्थरी हुन सक्छ। कारण त्यो बुझ्नु एकदम जरुरी छ कि के कारणले कसरी पत्थरी बनेको हो है। जस्तै अब नेफ्रोक्याल्सिनोसिस भन्ने एउटा शब्द छ, म फेरि यहाँ भन्न चाहन्छु। त्यो भनेको चाहिँ सानो मृगौलामा चाहिँ एकदम सानो मात्रामा सानो पत्थरीको साइज चाहिँ सानो, तर तपाईँको नम्बर सङ्ख्या चाहिँ एकदम धेरै हुने हुन्छ, जुन मृगौलाको पुरा आकार लिएर बस्या हुन्छ हैन। भन्ने सानो गरेर बस्या हुन्छ, त्यसलाई चाहिँ नेफ्रोक्याल्सिनोसिस। यस्तो यो चाहिँ कुनै कारणले गर्दा, के समस्याले गर्दा चाहिँ यस्तो बनेको हुन्छ। त्यही कारणले त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दा भने त्यो पत्थरी निकाल्ने भन्दा पनि के कारणले बनेको त्यसमा चाहिँ उपचार गर्यो भने राम्रो हुने हुन्छ। त्यस्तै साइलेन्ट मृगो पनि भन्छ, साइलेन्ट स्टोन भन्छ जुन हैन। एकदम साइलेन्ट स्टोन भनेको चाहिँ कस्तो हो भने तपाईँको अघि मैले भनिहालेँ 5 किलोको स्टोन भने पत्थरी, 5 किलोको पत्थरी भनेको कस्तो हो त, त्यत्रो बन्दा पनि के दुखेन, के भएन, के लक्षणहरू देखेन, अनि कसरी बन्यो त्यत्रो हो। मैले भनिहालेँ त्यसलाई चाहिँ साइलेन्ट भन्छ। बिस्तारै बन्दै जान्छ अनि बनिसकेपछि पुरा मृगौलालाई ब्लक गरिदिन्छ, बन्द गरिदिन्छ, अवरोध गरिदिन्छ। त्यसले गर्दा चाहिँ मृगौलाको काम गर्न छाड्छ।
त्यही भएर भन्छु म यो जुन साइलेन्ट स्टोनहरू हुन्छ भने जुन साइलेन्ट जुन आफै बिस्तारै बन्दै गरेको ठुल्ठुलो भने त्यो झन् डेन्जर छ है। त्यो झन् डेन्जर हुन्छ, त्यसले गर्दा चाहिँ पछि गएर मृगौलालाई बिगार्ने गर्छ। अब यस्तै मैले यही भनिहालेँ। अब के लक्षण लिएर आउनुहुन्छ त मृगौलाको पत्थरीको रोगीहरू बिरामीहरूलाई कसरी लक्षण? अहिले भर्खर मैले कुरा गरिहालेँ, यत्रो ठुलो पत्थरी हुँदा पनि केही नभएको मान्छे हैन, यत्रो ठुलो पत्थरी हुँदा पनि केही नभएको मान्छे भनेपछि कुनै लक्षणै नलिकन हुन्छ, असिम्प्टोमेटिक। कतिजना मान्छेलाई चाहिँ लक्षणै नभएको हुन्छ हैन। कोही एकदम कम प्रतिशतलाई चाहिँ दुखाइ हैन, पेटको दुखाइ, यो पछिल्लो भाग जुन हामीले भन्छौँ लोइन टु ग्रोइन भन्छौँ, जुन यहाँ जुन मृगौलाकोदेखि पिसाबको नलीसम्म आउने छ, मूत्रथलीसम्म आउने त्यो एरियाको जहाँ ढुङ्गा पास हुँदै जान्छ, पत्थरी बग्दै जान्छ, त्यो ठाउँमा देखाउने चाहिँ लोइन भने यहाँ पछाडो ढाडदेखि लिएर पिसाब फेर्ने ठाउँतिरसम्म गएर दुखाइ सर्दै जाने त्यो हुनसक्छ। पिसाबमा रगत देखिन सक्छ हैन। त्यस्तै पिसाब धेरै हुने त्यो लक्षण पनि हुनसक्छ, या पिसाब छिनछिनमा हुने त्यो लक्षण पनि हुनसक्छ। कहिले चाहिँ पत्थरी गएर कुनै पिसाबको नलीहरूमा ब्लक गरिदियो, जुन ब्ल्याडरमा गएर ब्ल्याडरबाट जुन पिसाबको थैलीबाट जुन आउने युरेथ्रा जुन पिसाब आउने ठाउँ हुन्छ त्यसमा आएर ब्लक गरिदियो भने पिसाब फेर्दा पिसाबै ब्लक भयो, रोकिने त्यस्तो हुन्छ। भनेपछि एक्युट रिटेन्सन पिसाबै नहुने भएर आउनसक्छ। जुन भनौँ त्यसमा गएर ब्लक भयो भने त्यस्तो हुन्छ। त्यसकारण यसको भनिहालेँ कुनै पनि लक्षण नभएकोदेखि लिएर चाहिँ एकदम मर्ने दुखाइ भन्छौँ, जुन हामी ढाड्न पछाडि एकदम मर्ने दुखाइ भएर एकदम धेरै दुखाइ भोगेर पनि मान्छेहरू आउनुहुन्छ। जुन दुखाइ भोगेर आउने मान्छेहरूको चाहिँ एटलिस्ट पत्थरी छ, यसको ट्रिटमेन्ट गर्न सकिन्छ, थाहा पनि हुन्छ। मैले अघि पनि भनिहालेँ, जुन साइलेन्ट भने केही नभएर कुनै लक्षण नभएर एकैपल्ट किडनी बिगार्ने त्यस्तो पनि धेरै हुन्छ। तपाईँलाई अवगतै होला, मृगौला बिग्रिने दीर्घकालीन मृगौला रोग लाग्नेको 5 मध्ये प्रमुख कारणमध्ये यो पत्थरी पनि हो। फेरि सुन्नुहोस्, 5वटा प्रमुख कारण जुन डायबिटिज र प्रेसर र ग्लोमेरुलर यिनीहरू बाहेक वंशानुगत रोग र अब्स्ट्रक्सन रोग भने पत्थरीको कारणले गर्दा चाहिँ मृगौला बिग्रिने यो पनि प्रमुख कारण हो। त्यही कारण मैले बारम्बार भन्छु, आफ्नो स्वास्थ्य परीक्षण चाहिँ समयमा गरिराख्नुपर्छ। मलाई केही समस्या छैन, मेरो कुनै लक्षण छैन, मलाई कुनै सिम्पटम छैन भन्दैमा म निरोगी छु, मलाई के भएको छैन भनेर चाहिँ कहिले नबस्नु। मिल्छ भने वर्षमा चाहिँ आफ्नो स्वास्थ्य परीक्षण चाहिँ गरिराख्नुहोस् है। अब यस्तै गरेर मैले भनिहालेँ प्रिभेन्सन भयो। अब यो पत्थरी कसरी गर्ने त? अब यो पैसा भएको मान्छेलाई त अब भनौँ के गर्ने के नगर्ने भनेर डक्टर सोध्छन्। जुन नर्मल मान्छेहरूले चाहिँ के गर्ने? अब पत्थरी बन्न यस्तो हुन्छ, पत्थरी जुन मैले अघि पनि भनिहालेँ, शरीरमा भएको क्याल्सियम यिनीहरू जुन पिसाबबाट गइरहेको हुन्छ तिनीहरू मिलेर बन्छ। अब सर्टेन कुरा हुन्छ जुन अब म 2-4वटा कुराहरू चाहिँ तपाईँलाई के भन्छ, के कारणले चाहिँ ढुङ्गा बनाउन मद्दत गर्छ र केले चाहिँ ढुङ्गा बनाउन मद्दत गर्दैन भने नबन्न मद्दत गर्छ। जस्तै ढुङ्गा बन्न मद्दत गर्ने अब ढुङ्गा बन्न कुनै कारणहरूले चाहिँ ढुङ्गा बन्न दिन्छ, बन्न मद्दत गर्छ, के कारणले ढुङ्गा नबन्न मद्दत गर्छ। त्यस्तैहरूमा चाहिँ अब ढुङ्गा बन्न मद्दत गर्नेहरूमा चाहिँ के छ भने पिसाबको मात्रा कम भयो। पिसाबको मात्रा कम कहिले हुन्छ त? जब पानी कम हुन्छ तब। जुन पिसाबमा यदि क्याल्सियमहरू धेरै गयो त्यो कारणले हुन्छ, या पिसाबहरूमा अक्जालेटको मात्रा धेरै गयो भने त्यो हुन्छ। त्यही भएर पत्थरी बन्ने चान्स बढी हुन्छ। या पिएच जुन पिसाबको पिएच भन्छौँ हामी, एसिड बेस, त्यो कम भयो भने त्यो कारणले पनि हाम्रो पत्थरीहरू बन्ने गर्छ। अरू कुनै मान्छेले जुन सोडियम जुन नुनहरू बढी खान्छ, पिसाबमा पनि नुनहरू बढी गयो भने त्यो कारणले पनि पिसाबमा पत्थरी बन्ने चान्स बढी हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ बन्ने बढी हुन्छ। त्यस्तै गएर के कारणले चाहिँ पत्थरी बन्न दिँदैन, त्यसमा चाहिँ जस्तै हामी सिट्रेट भन्छौँ, त्यो भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ पिसाब बन्न दिँदैन। त्यस्तै गरेर म्याग्नेशियम हुन्छ, युरेनियम प्रोथ्रोम्बिन भन्ने छौँ हाम्रो गाईको जुन 4-5वटा तत्त्वहरू छ जुन हाम्रो शरीरमा बन्छ, त्यसले गर्दा चाहिँ हाम्रो पत्थरी बन्न चाहिँ दिँदैन। कारण मैले भनिहालेँ
यसको सन्तुलन चाहिँ मिलाएर राख्नुपर्छ। सन्तुलन मिल्यो भने चाहिँ हाम्रो नर्मल मान्छेलाई पनि पत्थरी बन्दैन। त्यसकारण म भन्छु यिनीहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब भनिहाल्यो कस्तो, अब यसमा चाहिँ अब हामी म्यानेजमेन्टतिर जाउँ होइन, म्यानेजमेन्टतिर जाउँ। म्यानेजमेन्टमा मैले अघि पनि भनिहालेँ कुनै पनि लक्षण नभएर आएको हुनसक्छ, कुनैलाई चाहिँ एकदम दुखाएर आएको हुन्छ। त्यस्तै एकदम दुखेर आएको मान्छेहरूलाई चाहिँ दुखाइ कम गर्ने औषधिको साथसाथै के कुन ठाउँमा रहेछ के रहेछ भनेर त्यसको उपचार गर्न सकिन्छ। जुन पेन किलर्सहरू हामी दिन्छौँ, पेन किलर्स दिने या कुनै अपरेसन गर्नुपर्ने रहेछ भने त्यो गर्ने, त्यस्तो हुन्छ, त्यो गर्न सकिन्छ। त्यस्तै अब मान्छेहरूले चाहिँ मैले भनिहालेँ अब पत्थरी चाहिँ अब धेरै प्रकारका हुन्छ। मैले भनिहालेँ 4-5 प्रकारका छन्। यो 4-5 प्रकारका पत्थरीहरूमा चाहिँ अब कसरी उपचार के अब गर्ने, किनकि पत्थरीको तपाईँ सुन्नु भन्छ जडीबुटी खानुहोस्, पानी प्रशस्त खानु, अपरेसनै गर्नुपर्छ, फेरि अपरेसन गरिसकेपछि पनि फेरि पत्थरी भएको छ, धेरै दुःख। मैले भनिहालेँ 15% मान्छेहरूलाई चाहिँ हाम्रो पत्थरीले पीडाका छ। त्यही भएर मैले यो भिडियो बनाउनुको पनि प्रमुख कारण यही हो, एटलिस्ट केही प्रतिशत मान्छेहरूलाई चाहिँ यसले चाहिँ के मद्दत गर्ला कि भनेर। जस्तै मैले भनिहालेँ अब म्यानेजमेन्टतिर उपचारतिर जाँदा भने उपचारको पनि विधि डिफ्रेन्ट छ भनिहालेँ। यदि अब त्यसमा पनि अब कस्तो मान्छेले के उपचार गर्ने त, पत्थरीको भनौँ न, पत्थरीको साइज होइन, कुन आकारको छ, कुन ठाउँमा छ, अनि कतिपल्ट यो पहिलोपल्ट भयो, दोस्रोपल्ट के भएको छ, कुनै मृगौलाको रोगहरू छ कि छैन है। अब मृगौलाको रोगहरू छ कि छैन, जस्तै कुनैको क्रिएटिनहरू बढाइ हुन्छ, डायलिसिसको त्यस्तो छ कि छैन, कुनै अरू अन्य रोगहरू जस्तै डायबिटिज, हाइपरटेन्सनहरू भनौँ न, प्रेसरको रोगहरू छ कि छैन, तिनीहरू पनि एकदम बुझ्न जरुरी छ। अब तपाईँलाई एउटा खुसीको के दिन्छु भने अराउन्ड 70% मान्छेहरूको चाहिँ पत्थरी कुनै पनि शल्यक्रिया नगरिकन चाहिँ आफै जान्छ। 70% मान्छेहरूको चाहिँ पत्थरी कुनै पनि शल्यक्रिया नगरिकन खालि कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ हामी, जुन खानपिन आहार या औषधिको माध्यमले मात्र निको हुन्छ। तर 30%लाई चाहिँ लगभग सर्जरी कुनै प्रकारको शल्यक्रियातिर जानुपर्ने हुन्छ। त्यही कारण बुझ्नु 70% धेरै हो। सरी, अब भनिहालेँ अब 70%लाई त पत्थरी अपरेसन नगरिकन जान्छ। अब यस्तोमा चाहिँ के हो त, अब के कारणले भनिहालेँ। अब क्याल्सियम अक्जालेट मैले अघि पनि भनिहालेँ, क्याल्सियमको कारणले बन्ने पत्थरी चाहिँ धेरै हुन्छ है। धेरै मान्छेलाई चाहिँ 60 देखि 80% मान्छेहरूलाई चाहिँ क्याल्सियम अक्जालेट, क्याल्सियमबाट बनेको चाहिँ पत्थरी धेरै हुने भएर हामी म्याक्सिमम थाहा पाउनुसम्म चाहिँ म्याक्सिमममा चाहिँ क्याल्सियम के होला भनेर चाहिँ हामी त्यसको उपचार गर्छौँ। भनेको चाहिँ अपरेसन बाहेक अरू विधिहरूको अपरेसन गर्दा चाहिँ त्यो हिसाबमा गर्छौँ। त्यसपछि अब क्याल्सियम अक्जालेटको मान्छेहरू चाहिँ के खाने के नखाने भनेर धेरैले सोध्छन् होइन। पहिला सबैभन्दा अब उपचारमा चाहिँ अपरेसन डाइरेक्ट गर्दा भन्दा पनि पहिला यो डाइटहरू, हिस्ट्रीहरू यिनीहरूबाटतिर सुरु गर्छौँ। पहिला हामी के गर्छौँ भने उहाँको पहिला रहनसहन, लाइफस्टाइल चाहिँ हामी सकेसम्म चेन्ज गर्ने। तपाईँहरू जुन पत्थरी भएको छ उहाँको लाइफस्टाइल चेन्ज गर्ने है। अब लाइफस्टाइल चेन्ज नगरेसम्म पत्थरी बारम्बार भइरहेको छ। नभएको मान्छेलाई पनि हुन्छ। अब लाइफस्टाइल चेन्ज गर्ने भने एक्सर्साइज गर्ने है, व्यायाम गर्ने, पानी प्रशस्त एटलिस्ट 3-4 लिटर 3-4 लिटर दिनमा पानी खाने, त्यही आहारमा एटलिस्ट 2 लिटर जति पिसाब दिनमा भारेछ भने उहाँलाई चाहिँ पत्थरी हुने चान्स एकदम कम। जुन एक्सर्साइज गर्नुहुन्छ है, दौडिने गर्ने हुन्छ, स्किपिङ डोरी खेल्ने जुन एकदम सजिलो र राम्रो हुन्छ, त्यो गर्दा पनि त्यसले गर्दा पनि पत्थरी हुने चान्स कम हुन्छ। या भएको सानसानोहरू पनि पिसाबको थ्रोबाट जान्छ त्यो गर्ने। जस्तै क्याल्सियम मैले भने क्याल्सियम बिरामीहरूले चाहिँ अब मैले क्याल्सियमको पत्थरी छ, म क्याल्सियमको खानेकुराहरू खान परहेज गर्छु। मैले स्टार्टिङमा अस्तिको उसमा पनि भनेको थिएँ क्याल्सियमको खाना कम गर्ने है, धेरै मात्रामा नखाने भनेर खाने नखाने, एक्स्ट्रा क्याल्सियमहरू नखाने। जस्तै एक्स्ट्रा क्याल्सियम भनेको चाहिँ तपाईँहरूको सप्लिमेन्ट्सहरू, जुन धेरै जस्तो मान्छेले ढाड दुख्या, हड्डी खिएको, ओल्ड एजमा भनेर हामीले क्याल्सियमको औषधिहरू, ट्याब्लेट्सहरू यिनीहरू खाइरहेको हुन्छौँ। भिटामिन डी कमी छ भनेर हप्तामा जुन भिटामिन डीको
सप्लिमेन्ट औषधिहरू खाइरहेको छु, त्यस्तो मान्छेहरूले चाहिँ नखानुस् भनेर मेरो कुरा चाहिँ त्यो हो। त्यस्तो मान्छेहरूले चाहिँ त्यस्तो सप्लिमेन्ट्सहरू नखानु। त्यो कारणले गर्दा पनि तपाईँको भनौँ न पत्थरी हुने चान्स बढी हुन्छ। त्यस्तै हाई क्याल्सियम डाइट, क्याल्सियमको मात्रा एकदम खानुपर्छ, राम्रो गर्छ। क्याल्सियमको मात्रा शरीरमा कम भयो भने पनि पत्थरी बन्ने चान्स हुन्छ। फेरि राम्रोसँग सुन्नुहोस्, क्याल्सियम स्टोन पत्थरी छ भन्नेमा क्याल्सियम कम खाने होइन, क्याल्सियम कम खायो भने झन् पत्थरी हुने चान्स बढी हुन्छ। कारण क्याल्सियमको मात्रा राम्रो गर्ने खाने, जुन क्याल्सियमको मात्राले गर्दा त्यो अक्जालेट बाइन्ड भएर त्यो जान्छ, त्यसले गर्दा पत्थरी बन्न दिँदैन। त्यही कारण म फेरि भन्छु, क्याल्सियमको पत्थरी भएको क्याल्सियम किसिमको होइन, क्याल्सियम भएको पत्थरी भएको मान्छेहरूलाई चाहिँ क्याल्सियमको मात्रा बढी खाने है। बढी खाने भन्दामा सप्लिमेन्टहरू होइन, औषधिहरू होइन, जस्तै दुधको प्रडक्टहरू यिनीहरू चाहिँ बढी खाने है। यिनीहरूले बढी भनेको सामान्य जुन तहमा हुन्छ त्यो तहमा खाने, त्यसले गर्दा चाहिँ तपाईँको क्याल्सियम स्टोन बन्न दिँदैन। जस्तै युरिक एसिड, गाउटहरू भएको रोगीहरू हुनुहुन्छ, गाउट भएको बिरामीहरू हुन्छ, जस्तै बाथ भएको मान्छे भनौँ न, उहाँहरूको रहेछ भने बाथको कारणले पनि पत्थरी भएर बाथमा हुने कारण औषधिहरू चाहिँ तिनीहरू चाहिँ भनौँ न खानेहरू चाहिँ नखाने। जस्तै रातो मासुहरू, सकेसम्म धेरै मात्रामा रातो मासुहरू चाहिँ तपाईँ नखानुहोस्। त्यस्तै पुरानो अचारहरू होइन, गुन्द्रुक जुन हामी सिसीहरू डब्बाहरूमा थिचेर राखेका हुन्छ नि, गुन्द्रुक भयो, सिन्की भयो या तामा, यिनीहरू चाहिँ नखानु। यसले गर्दा पनि युरिक एसिड बढ्न सक्छ। त्यस्तै गरेर चाहिँ ड्राई फ्रुट्सहरू होइन, जुन सुकेको यो ड्राई फ्रुट्सहरू पनि सकेसम्म बढी नखानुहोस् र बढी नखानुहोस्मा फरक छ, बढी नखानुहोस्। त्यस्तै अक्जालेटको भनेर भन्छु, जस्तै यो कोक फ्यान्टाहरू जुन भनौँ न, यो कोको कोलाहरू, यो जुन यो फिज आउने जुन खोल्ने बेला फिज आउने, त्यस्तो कुराहरू पनि सकेसम्म तपाईँहरू प्रयोग गर्नु। त्यसले गर्दा पनि मृगौलामा पत्थरी नबन्नलाई चाहिँ हेल्प गर्छ। त्यस्तै गरेर सी फुडहरू जुन क्र्याब्सहरू, लब्स्टरहरू जुन हामी समुद्री खानाहरू भन्छ, तिनीहरू पनि सकेसम्म नखाने। तिनीहरूले गर्दा पनि तपाईँहरूलाई चाहिँ भनौँ न स्टोन, कारण कुन किसिमको स्टोन रहेछ त्यो बुझेर त्यो अनुसार चाहिँ खाने प्रयोग गऱ्यो भने सबैभन्दा राम्रो हो। त्यसकारण एकपल्ट पत्थरी भइसकेको मान्छेले यदि पत्थरी तपाईँले भेट्नु भएको छ भने त्यसको एनालाइसिस, स्टोर एनालाइसिस भन्छौँ, त्यो कुन किसिमको पत्थरी रहेछ थाहा पाएँ भने त्यो अनुसार चाहिँ तपाईँले खाना परहेज गर्न सक्नुहुन्छ। त्यही भएर अब कन्जर्भेटिभ ट्रिटमेन्ट मैले भनिहालेँ, अघि पनि मैले भनिरहेको छु, 70% जति मान्छेलाई चाहिँ पत्थरी आफै जान्छ। अब त्यो आफै जान यत्तिकै आफै बसिरहेर त जाँदैन है, त्यो जानलाई पनि केही त गर्नुपर्छ। भनेपछि शल्यक्रिया बाहेक अरू के गर्यो भने आफै जान्छ भन्न खोजेको है। त्यसमा के गर्ने त, पानीको मात्रा बढाउने, एक्सर्साइज गर्ने, कुन ठाउँमा पत्थरी रहेछ होइन त्यो बुझ्ने, औषधिहरू अहिले आएको छ 2-4वटा जुन पिसाब लाग्ने यिनीहरू हुन्छ, तिनीहरू औषधिहरू खाँदा त्यसले पनि तपाईँलाई पत्थरी निक्लिन मद्दत गर्छ। त्यस्तै क्याल्सियम, पिसाबमा धेरै क्याल्सियमहरू रहेछ भने थायोजाइड्स भन्छौँ हामी, तिनीहरूले गर्दा पनि त्यो पत्थरी नबन्नलाई मद्दत गर्छ, त्यो कुरा हुन्छ। त्यसकारण मैले भनिहालेँ, शल्यक्रिया नगरेर पनि पत्थरीको निको गर्न सक्छ, तर त्यसको लागि चाहिँ तपाईँ डक्टरसँग परामर्श लिएर गर्न मिल्छ कि मिल्दैन त्यो पनि बुझ्नुहोस्। हामीले भन्छौँ लगभग 5 mm जुन हामीले एउटा तथ्याङ्क गरेको छ, 5 mm भन्दा सानो पत्थरी रहेछ भने त्यो आफै निस्किने चान्स 90% हुन्छ। 90% मान्छेको आफै 5 mm भन्दा कम रहेछ भने जान्छ। तर 5 mm देखि 7 mm को हाराहारीको रहेछ भने त्यो घटेर आएर तपाईँको लगभग 40-50 मा जान्छ। अनि यदि 7 mm भन्दा माथिको रहेछ भने त्यो गएर घटेर 5% मा जान्छ है। भनेपछि जति ठुलो पत्थरी भयो त्यति नै आफ्नो ठाउँबाट जान चाहिँ अप्ठ्यारो हुन्छ, आफै जान अप्ठ्यारो हुन्छ। त्यही भएर 7 mm भन्दा माथिको रहेछ, झन् कतिले त 10 mm भन्दा माथिको रहेछ भने त्यसलाई चाहिँ शल्यक्रिया या अरू बाहेक चाहिँ अरू कुनै उपाय छैन। तर शल्यक्रिया गर्न पनि म फेरि आउँछु, त्योमा कसरी गर्ने, कुनमा कसरी गर्ने त्यो म भन्छु। त्यही भएर मैले अघि पनि भनिहालेँ, 2-4 कुराहरू तपाईँ याद गर्नु। शल्यक्रिया मात्र भनेर भएन, कसरी बन्ने, यो पत्थरी बन्न दिनु भएन, एकपल्ट भइसकेको मान्छेलाई कसरी उपचार गर्ने त। जस्तै बारम्बार भइरहेछ, म यहाँ केही प्रश्नहरू मलाई सोधेको थियो, त्यो प्रश्नहरूको पनि म आउँछु, त्यसमा पनि अलिकति हामी क्लियर गरौँला। त्यस्तै अब भनिहालेँ, अपरेसन बाहेक पनि हामीले 70%लाई चाहिँ हामीले औषधि र
अरू रहन सहनहरू लाइफस्टाइलहरू चेन्ज पानी प्रशस्त गरेर निको पार्न सक्छौँ। अब आयो बाँकी 30%को मान्छेलाई। 30%को मान्छेलाई चाहिँ शल्यक्रिया गर्नु, कतिजना चाहिँ डराउनुहुन्छ शल्यक्रिया गरेर। कति मान्छेहरू चाहिँ शल्यक्रिया भयो, मेरो स्टोन राम्रो, मेरो निक्ल्यो, मेरो अब म आराम छु, मलाई केही भएको छैन भन्ने पनि हुनुहुन्छ। कारण शल्यक्रिया भन्दा 3-4 किसिमको छ। पहिला शल्यक्रिया चाहिँ 4 किसिमको शल्यक्रिया म जुन भन्छु त्यो मध्येमा कुन ठाउँमा छ, पहिला पत्थरी कुन ठाउँमा छ त्यो एकदम जरुरी छ बुझ्नु। कत्रो छ, साइज कत्रो छ त्यो पनि एकदम जरुरी छ भनिहाल्नु। अनि त्यसले कुनै अब्स्ट्रक्सन, कुनै ब्लक अवरोध गरिरहेछ, पिसाबको फ्लो हुन्छ त्यसलाई ब्लक गराएको छ छैन त्यो बुझ्न जरुरी छ। त्यस्तो भएर इमर्जेन्सी अपरेसन, त्यस्तो भएको मान्छेलाई चाहिँ तुरन्त अपरेसन गरिहाल्नुपर्छ। यदि पिसाबहरू ब्लक भएको छ, किडनीहरू सुन्निएको छ भने त्यस्तो मान्छेलाई चाहिँ सकेसम्म चाँडो अपरेसन गर्दा राम्रो हैन। अब हैन अनि बारम्बार दुखिरहेछ हैन, बारम्बार दुखिरहेछ त्यस्तो मान्छेलाई पनि अपरेसन गर्दा राम्रो। अनि कुनै बारम्बार इन्फेक्सन भइरहेछ त्यसले गर्दा त्यस्तो मान्छेलाई पनि अपरेसन गर्दा राम्रो। अहिले मैले भने पिसाबको नलीमा कुनै अवरोध गरेको छ भने त्यस्तो मान्छेलाई पनि सकेसम्म चाँडो अपरेसन गरेको राम्रो। प्लस त्यसले गर्दा कुनै मृगौलालाई क्षति गरेको छ भने त्यस्तो मान्छेलाई पनि सकेसम्म चाँडो अपरेसन गरेको राम्रो। अब अपरेसनको प्रविधिहरू धेरै छन्। कतिले भन्छ काटेर, यदि नकाटिकन भनौँ न, कुनै नकाटिकन पनि अपरेसन गर्न मिल्छ या काटेर अपरेसन गर्न मिल्छ। अब नकाटेर गर्ने अपरेसन चाहिँ 2 किसिमको छ भनौँ न। एउटा पिसाबको नलीबाट हैन, हाम्रो पिसाबको नलीबाट पाइप हालेर युरेटोस्कोपी भन्छौँ। त्यो पाइप हालेर चाहिँ यो चाहिँ यो मृगौला र पिसाबको थैली हैन, पिसाबको थैलीमा बिचमा जुन युरेटर आउँछ पाइप, त्यहाँ मध्यसम्म रहेछ भने चाहिँ यस्तो गर्न सजिलो हुन्छ, यसले चाहिँ तपाईँलाई हेल्प गर्छ हैन। त्यस्तै गरेर अब अर्को चाहिँ भयो तपाईँको ESWL भन्छौँ, एक्स्ट्रा कर्पुलर सक वेभ भनेर चाहिँ बाहिरबाट करेन्ट सक गर्ने, त्यसले गर्दा चाहिँ मृगौलाको पत्थरहरू त्यसलाई सकेर फुट्छ, त्यसले गर्दा पिसाबको बहाबाट बाहिर आउँछ। यो चाहिँ लगभग हामीले 2 सेन्टिमिटर भनौँ न 20 mm सम्मको रहेछ भने गर्न सजिलो, र कुनै पिसाबको नलीमा आउने ठाउँमा रहेछ त्यसको नजिक रहेछ भने यसको चाहिँ उपचारले गर्दा यसले चाहिँ राम्रो नतिजा लिएर आउँछ। यो दुईवटा भयो तपाईँको कुनै पनि पाल नपारिकन। अब अपरेसन गर्ने भने पनि 2 किसिमको छ, जुन हामीले एउटा PCNL भन्छौँ हैन, परक्युटेनियस लिथोटोमी, र अर्को चाहिँ अब ओपन सर्जरी जो पहिलादेखि जुन छाला काटेरै गर्ने। सानो रहेछ अहिले PCNL र मिनी PCNL चाहिँ एकदम खुब चलेको छ। यसको चाहिँ सानो एउटा पाल पार्छौँ, कुन ठाउँमा स्टोन छ, पत्थरी छ, त्यसमा सानो पाल पार्छौँ, त्यो सिधा गयो पिसाबको नलीबाट पाइप हाल्यो, त्यहाँ फुटाल्यो, पिसाबको नलीबाट निकाल्यो। यो चाहिँ आजकल धेरै चलेको प्रविधि हो। यसले गर्दा चाहिँ तर यसको पनि भनिहाल्नुहोस्, हरेक कुनै पनि अपरेसनको आफ्नै जटिलता भनौँ न छँदैछ हैन, जोखिम र जटिलता छँदैछ। अब यसमा पनि यसको कहिले कस्तो हुन्छ भने ब्लक अलिक ठुलो भएर पाल पार्न राम्रोसँग कहिले पत्थरीको जुन कडा भएको भएर त्यसले चाहिँ गर्न सक्छ, त्यसले गर्दा ब्लक गर्न सक्छ। त्यस्तोमा चाहिँ फेरि काटेर गर्नुपर्ने हुन्छ। तर धेरै जस्तो मान्छेलाई चाहिँ PCNL र मिनी PCNL भन्छौँ हामीले, पाल पारेर दूरबीनबाट गर्ने भने त्यही नै आजकल धेरै रुचाएको छ, यो अपरेसन गर्छ। त्यसपछि अब एकदम ठुल्ठुलो पत्थरी रहेछ भने चाहिँ या धेरै पत्थरी रहेछ भने चाहिँ तपाईँको ओपन सर्जरी जुन काटेर गर्ने सर्जरी गर्छौँ, त्यही नै सबैभन्दा महत्त्वपूर्ण भनौँ न छ। यही 4वटा चाहिँ हाम्रो सबैभन्दा चलेको उपचारमा चाहिँ यही हो। तर मैले पनि अहिले 70% मान्छेहरूलाई चाहिँ सर्जरी बिना नै निको हुन्छ, तर त्यसमा चाहिँ आफ्नो लाइफस्टाइलहरू यिनीहरू सबै चेन्ज गरेर बस्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईँहरूलाई चाहिँ म सामु केही प्रश्नहरू, तपाईँहरूबाट सोधेको प्रश्नहरूको केही उत्तर यहाँ यो माध्यमबाट दिन चाहन्छु। मलाई चाहिँ नवीन खनालजीले चाहिँ सोध्नु भएको छ। उहाँको चाहिँ समस्या 10 वर्षदेखि छ। राइट किडनीमा चाहिँ 12.7 mm भनेको 12.5 भनौँ न mm को पत्थरी छ, र लेफ्ट किडनीमा चाहिँ 4.5 mm को पत्थरी छ। अनि तर 8 महिना अगाडि उहाँले अपरेसन गर्नुभएको थियो अरे है, अपरेसन गर्नुभएको थियो, र त्यही पनि अहिले चाहिँ राइट किडनीमा चाहिँ 9.7 mm को अझै पत्थरी छ। अब वाट इज द मेन रिजन टु रिअकर भनेर सोध्नु भएको छ। के कारणले फेरि आयो, मैले अपरेसन गरिसकेँ 8 महिना अगाडि फेरि आयो भनेर भन्नुभएको छ है। मैले भने नवीनजी
तब यस्तै समस्या अरू धेरैलाई पनि छ पत्थरीहरू भयो। मैले अघि पनि भनिहालेँ, एकपल्ट पत्थरी भइसकेपछि जीवनमा बारम्बार पत्थरी भइरहेको छ है। एकपल्ट पत्थरी भएको मान्छेलाई एकपल्ट पत्थरी भइसके सेकेन्ड टाइम पत्थरी हुने चान्स 7 वर्षमा 50% भन्दा बढी मान्छेलाई चाहिँ पत्थरी हुने हुन्छ है। त्यस्तै तेस्रो त झन् 75% भन्दा बढी हुन्छ तेस्रो पटक पनि। भनेपछि जीवनकालमा चाहिँ एकपल्ट पत्थरी भइसकेका मान्छेलाई चाहिँ बारम्बार पत्थरी भइरहेको छ। तपाईँले यो कन्जर्भेटिभ म्यानेजमेन्टहरू उपचारहरू गर्नु भएन, कुनै यो लाइफस्टाइल मैले अघि पनि भनिहालेँ, आफ्नो जीवन परिवर्तन गरेन, जुन जीवनशैलीहरूमा चाहिँ कुन चेन्ज भएन भने त यो पत्थरी त बनिरहेको छ होइन, बनिरहेको छ। यो त हामी भन्छौँ नि, यो काठमाडौँमा बागमतीमा चाहिँ यो सफा गरेको कुरा जस्तै झन् हरेक हप्ता हाम्रो आर्मीहरूका दाजुभाइहरूले उहाँले मिहिनेत गरी सफा गरिराख्नु भएको छ। त्यही पनि यस्तो वर्षौँ भइसक्यो बागमती सफा भएको छैन। मन्त्रीहरू आउँछ, प्रधानमन्त्री कति गइसक्यो, तर बागमतीको सफा कहिले भएन। किन त? किनभने मान्छेहरूले फोहोर जबसम्म फाल्न छोड्दैन तबसम्म त पत्थरी यो के अरे फोहोर त भएको भइ गर्छ नि। त्यही कारण यसको उपचारतिर जानु पर्यो, के कारणले बनेको छ त्यो बुझ्नुपर्ने हुन्छ। मैले भनिहालेँ, तपाईँको लाइफस्टाइल चेन्ज गर्नु पर्यो। पत्थरी बारम्बार भइरहेछ भने के कारणले बनेको त्यो बुझ्नु पनि एकदम जरुरी छ। अब फेरि तपाईँको भन्नुभएको छ 9.7 भइसकेको छ भने यसमा पनि यत्तिकै आफै जाँदैन। यसलाई पनि कुनै विकल्प अपरेसनतिर या के भनौँ न के कारणले हुन्छ गएर चाहिँ यसको उपचार गरे सबभन्दा राम्रो हो। तपाईँको नजिक डक्टर हुनुहुन्छ, कोही कहाँ सजिलो हुन्छ उहाँ गएर चाहिँ परामर्श लिएर चाहिँ अगाडि बढ्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ है। त्यो गर्दा राम्रो हुन्छ। त्यस्तै अर्को एकजना यही क्वेसनमा म अर्को थप्न चाहन्छु। एउटा अल्का बस्नेतजीले उहाँले पनि प्रश्न गर्नुभएको छ। उहाँले चाहिँ एउटा आफ्नो भन्नुभएको छ, मलाई पत्थरी रोग भएर निको भइसक्यो भनेर उहाँले चाहिँ कमेन्ट पठाउनु भएको छ। म उहाँलाई फेरि अघि मैले भनिहालेँ, एकपल्ट पत्थरी भएको मान्छेलाई चाहिँ बारम्बार हुन्छ है। अब यो सत्य कुरा हो। यो चाहिँ तपाईँहरूले चाहिँ एकदम लकिर बनाएर चाहिँ राख्नु। एकपल्ट पत्थरी भइसकेका मान्छेलाई बारम्बार भएको छ जबसम्म उहाँले चाहिँ आफ्नो जीवनशैली परिवर्तन गर्नुहुन्न, बन्ने जुन जे कारणले बनेको त्यो कुराहरू आफ्नो निको नपारीसम्म पत्थरी बन्ने भएको छ। कारण अल्का बस्नेतजी, मैले तपाईँलाई निराश गर्न खोजेको होइन, तपाईँलाई सतर्क भएर बस्नुहोस्, टाइममा परीक्षण गराइराख्नुहोस्, पानी प्रशस्त खानुहोस्, पिसाबको मात्रा राम्रोसँग भइरहेछ, पिसाबको इन्फेक्सनहरू भइरहेको छैन, यस्तो भइरहेछ अब पत्थरी नबन्ने चान्स बढी हुन्छ। त्यही पनि सतर्क भएर चाहिँ मैले एकपल्ट भइसक्यो, निको भइसक्यो, मलाई अब हुँदैन भनेर चाहिँ ढुक्क भएर चाहिँ नबस्नुहोस् है त। त्यस्तै गएर अर्को विक्रम कार्कीजीले चाहिँ प्रश्न गर्नुभएको छ, अब पत्थरी हुन नदिन के गर्नु पर्ला है। यो क्वेसन अघि पनि मैले आफ्नो अगाडिको परिचयहरूमा भनिसकेँ। बन्द नदिनु के गर्नु पर्ला भनेपछि मैले बारम्बार भनिरहेको छु, पानी प्रशस्त खाने, एक्सर्साइज गर्ने है। अब के कारणले पत्थरी बन्याछ त्यो कारण बुझ्ने हैन। यदि भइसकेको मान्छेलाई फेरि नहुन दिनको लागि चाहिँ अब कारण बुझेर के कसरी बन्याछ, क्याल्सियमको छ कि के छ, युरिक एसिड त्यो बुझेर त्यो अनुसार चाहिँ खाना परहेज गरेर खानामा बारेर गर्न सकिन्छ। या नभएको मान्छेलाई चाहिँ तपाईँले पानी प्रशस्त खायो, एक्सर्साइजहरू गरिरह्यो भने तपाईँको 90% पत्थरी नबन्ने चान्स बढी हुन्छ। तर कोही कोहीलाई चाहिँ भनौँ न कुनै पनि मृगौलाको समस्या छ, जस्तै एनोमलिजहरू, किडनीको साइजहरू राम्रो छैन, जुन जोडेको छ, आकारहरू छ, त्यस्तो मान्छेलाई चाहिँ बढी हुने हुन्छ। उहाँले चाहिँ झन् बढी एक्सर्साइज गर्ने, पानी प्रशस्त खाने र समय समयमा चाहिँ परीक्षण गराउने चाहिँ एकदम जरुरी छ है त। अब विजयाजीले चाहिँ लेख्नु भएको छ, मेरो 2देखि 3 mm को पत्थरी छ है। 2-3 mm को पत्थरी, तर धेरै नै पत्थरीहरू छ, यसको अपरेसन गर्न सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको छ है। अब के अरे 2 to 3 mm भनेको तपाईँको एकदम सानो हो र धेरै, मैले अघि पनि भनिहालेँ, कारण एकदम पत्थरी धेरै भइरहेको भएछ भने त्यसको कारण जरुरी छ। 2 to 3 mm मैले अघिदेखि बारम्बार भनिरहेको छु, त्यो त पिसाबबाट यत्तिकै गइहाल्छ। तर धेरै रहेछ भने कुनै अपरेसन गर्ने कुरा भएन। के कारणले बनायो त्यो बुझ्ने, मैले अघि पनि एउटा टर्म युज गरेको थिएँ, नेफ्रोक्याल्सिनोसिस। त्यो पनि एउटा पत्थरीको जस्तै हो, पत्थरी जस्तो भनौँ न धेरै देखिने चान्सहरू हुन्छ। त्यो कारणले पत्थरी त्यो भाव हुनसक्छ एक,
या कुनै अरू रोगको कारण जस्तै थाइरोइडको कारणले गर्दा पत्थरी भए हुन्छ, त्यो बुझ्नु जरुरी छ। कुनै अरू कारण खाना थाइरोइडको जाँचहरू अरू जाँचहरू गराउनुहोस्, बुझ्नुहोस्, तिनीहरू एकदम जरुरी छ। यसले गर्दा पनि भाव हुनसक्छ। अब मैले पत्थरी चाहिँ अब शरीरमा पत्थरी छ कि छैन भनेर बुझ्ने एकदम सिम्पल छ। जम्मा एउटा एक्सरे जुन हामी भन्छौँ, जुन नर्मल एक्सरे गर्ने एक्सरे गरेर बुझिन्छ, त्यसमा चाहिँ पत्थरी छ कि छैन भनेर बुझिन्छ। तर कुनै सिस्टिनहरू यिनीहरू चाहिँ हामीले नदेख्ने भए भने चाहिँ भिडियो एक्सरे भन्छौँ हामीले। भिडियो एक्सरे र एक्सरे गऱ्यो भने हामीले लगभग 90 to 95% अफ द स्टोनहरू हामीले बुझ्न सकिन्छ। त्योभन्दा सानो रहेछ, त्योभन्दा नदेख्ने छ भने सिटी गर्नु भनेर भन्नुहुन्छ। तर अब सिटी गर्नु भन्दा एक्सरे केयुबी र भिडियो एक्सरे हैन, भिडियो एक्सरे जुन हाम्रो युएसए अल्ट्रासाउन्ड भन्छौँ, त्यो दुईटा गऱ्यो भने 90 देखि 95% पत्थरी छ कि छैन, किडनीको आकार कस्तो के छ, शून्य छ कि छैन, यो सबै बुझ्नेलाई हामीलाई मद्दत गर्छ। यो दुईटा जाँचले गर्दा मात्र पनि तपाईको चाहिँ अब के अवस्था छ सब बुझ्न सकिन्छ है त। विजयाजी मैले भनिहालेँ 2-3 mm को तपाईको पत्थरी रहेछ, तर धेरै मात्रामा भएर अपरेसनतिर भन्दा पनि के कारणले बन्या हो त्यतिर चाहिँ बढी फोकस गर्नुस्। डाक्टरसँग परामर्श लिनुस्। अरू कुनै जाँचहरू गराएछ जस्तै हामीले आरटीए भन्छौँ, रेनल ट्युबुलर एसिडोसिस, त्यो कारणले बन्या हुनसक्छ। जस्तै थाइरोइडको समस्याले बन्या हुनसक्छ हैन। यो सबै कारण हुन्छ, कारण यो बुझ्न चाहिँ जरुरी छ के कारणले बन्या हो। म तपाईलाई चाहिँ के सुझाव दिन्छु भने अपरेसन गर्नुभन्दा पनि के कारणले पत्थरी बन्या हो त्यतिर चाहिँ तपाईँ ध्यान आकर्षण गर्नुहोस्। त्यस्तै अनिता प्रधानजीले चाहिँ लेख्नु भएको छ, मेरो 18.3 mm को पत्थरी छ है, 18.5 को पत्थरी छ। ओटी गर्ने कि नगर्ने 2 वर्ष अगाडि ओटी गर भनेको थियो, तर मैले अहिलेसम्म गरेको छैन भनेर भन्नुहुन्छ। यस्तै कुरा जीवन खनालजीले पनि यही यस्तै कुरा चाहिँ गर्नुभएको छ। 18 mm को भनेको चाहिँ एकदम ठुलो हो है। यस्तो ठुलो पत्थरीलाई चाहिँ अपरेसन बिना यत्तिकै राखिराख्नु चाहिँ राम्रो होइन। मैले अघि पनि भनिहालेँ, मृगौला बिगार्ने हैन, दीर्घकालीन मृगौला रोग लाग्नेको एउटा प्रमुख कारण मध्येको एउटा चाहिँ पत्थरी हो। तर यो भन्नेमा पत्थरी हुनसाथ किडनी बिग्रिन्छ भन्ने होइन। त्यसले गएर अब्स्ट्रक्सन गर्यो, दुईटै किडनीमा पत्थरी रहेछ भने त झन् चान्स बढी हुन्छ। त्यही भएर चाहिँ यस्तो 18 mm को रहेछ। आजकल त धेरै प्रविधिहरू छ, मैले अघि पनि भनिहालेँ, पिसिएनएलदेखि लिएर त्यो गर्न सकिन्छ। त्यही कारण सकेसम्म तपाईँ चाहिँ यसकोलाई चाहिँ शल्यक्रियातिर नै अगाडि बढ्यो भने राम्रो हुन्छ। 2 वर्षदेखि पर्खिराख्नु। अब केसलाई चाहिँ पर्खिराख्नु भयो मैले बुझिनँ। अब मृगौला बिग्रिन अरू कुनै समस्यालाई कुनै कम्प्लिकेसन जटिलतालाई पर्खिराख्नु भएको छ भने त्यो कुरा अर्कै हो। तर 18 mm को लिएर चाहिँ यति पर्खिनु भएन। सकेसम्म चाँडो गर्ने, त्यो पत्थरी केले बनाइरहेछ त्यो बुझ्ने र फेरि बन्न नदिनको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो हामीले मैले अघि भनिहालेँ त्यो कुराहरू चाहिँ फलो गर्नुहोस्। पानी, एक्सर्साइज गर्ने, खानामा बार्ने, तिनीहरू सबै गरेर चाहिँ जान सकिन्छ। त्यही भएर मैले अनिताजी र जीवनजी म के भन्न चाहन्छु भने 18 mm 20 mm को लिएर चाहिँ यत्तिकै नबस्नु, अपरेसन गर्नुहोस्, त्यो पत्थरीको जाँच गर्नुहोस्, स्टोन एनालाइसिस गर्नु र अगाडि बढ्नुहोस् है। कहाँ पुगिसक्यो मान्छे पत्थरी लिएर के बसिराख्ने, सुन चाँदीहरू हो र। त्यस्तै स्मरण सामीजीले चाहिँ लेख्नु भएको छ है। उहाँले चाहिँ 64 सालमा चाहिँ 17 mm को पत्थरी थियो मेरो लेफ्ट किडनीमा। त्यसको लागि चाहिँ लिथोट्रिप्सी गर्नुभएको छ हैन, एसएडब्ल्यूहरू गर्नुभएको छ। त्यही गरेर 72 सालमा चाहिँ फेरि 22 mm को भएको छ। त्यसको लागि चाहिँ पिसिएनएल प्रविधिबाट चाहिँ अपरेसन गरेर उपचार गरी अहिले चाहिँ फेरि राइट किडनी दुखिरहेछ। त्यसमा चाहिँ मेरो 7 mm को पत्थरी छ है। अब यसमा चाहिँ अगाडि कसरी बढ्ने भन्नुभएको छ। मैले अघि पनि बारम्बार भनिरहेको छु, एकपल्ट पत्थरी भइसकेको मान्छेलाई पत्थरी बारम्बार भइरहेको छ। त्यसैले आफ्नो शरीरको चाहिँ जीवनशैलीहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। 7 mm भनेको धेरै ठुलो होइन। मैले अघि पनि भनिहालेँ 7 mm को लागि 50-60% मान्छेलाई चाहिँ आफै जान्छ। यसमा चाहिँ के हुन्छ भने मान्छेको हाइटमा पनि फरक पर्छ। मान्छेको हाइट जुन ठुलो आकारको हाइट बढी छ, 5.5 फिट 6 फिटको मान्छे हुनुहुन्छ भने 7 mm को पनि तपाईँको पिसाबको थैली पिसाबबाट राम्रोसँग सजिलैसँग जान सक्छ। यदि तपाईँ 4.5 फिट 5 फिटभन्दा कमको मान्छे हुनुहुन्छ भने 7 mm को लागि जान अलि अप्ठ्यारो हुन्छ। त्यही भएर अब
यसलाई चाहिँ म के भन्छु भने एकपल्ट डक्टरसँग परामर्श लिएर औषधिहरू खाने, पानी खाने, एक्सर्साइज गर्ने, यिनीहरू चाहिँ प्रविधितिर जानु। यदि तपाईँले पहिला अपरेसन गरेको पत्थरी छ भने त्यसको एनालाइसिस गरेर त्यसको के किसिमको पत्थरी, त्यो खानेकुराहरू चाहिँ परहेज गर्यो, बार्यो, त्यो के खानु हुने के नखानु हुने त्यो सबै गरेर बढ्न सक्यो भने सबैभन्दा राम्रो हुन्छ। त्यही भन्न चाहन्छु म सुनिन्छु। अर्को खेम, अब यो मैले प्रोनाउन्सै गर्न सक्दिनँ, खेमजीले लेख्नु भएको छ, मेरो 6.2 mm को पत्थरी छ लेफ्ट किडनीमा, अनि म धेरै स्किपिङ गरिरहेको छु। यसले गर्दा मलाई के फाइदा हुन्छ त? डेफिनेटली यो एकदम फाइदा भइहाल्छ। मैले अघि पनि भने 6-7 mm भन्दा कमको चाहिँ तपाईँको 50%, अराउन्ड 50% जाने, त्यसमा पानी प्रशस्त खानु, स्किपिङ गर्दै गर्नुहोस्। त्यसले गर्दा तपाईँको पिसाबबाट जाने चान्स बढी हुन्छ। तर 6 हप्तापछि फेरि एकपल्ट रिपिट गरेर हेर्नुहोस्, तपाईँको साइज कस्तो छ, के भएको छ कि छैन भनेर बुझ्नुहोस्। तर यो सबै तपाईँ कुनै डक्टरको परामर्श लिएर उहाँको सुपरभिजनमा, रेखदेखमा चाहिँ गर्नु होला भन्ने विनम्र अनुरोध छ। त्यस्तै अर्को शेरजीले लेख्नु भएको छ कि मेरो सिङ्गल किडनी छ है, मेरो एउटा मात्रै किडनी छ, त्यसमा मेरो पत्थरी भएको छ, म के गर्ने कस्तो गर्ने भनेर उहाँले आफ्नो दुःख लेख्नु भएको छ। अब एउटा मात्र किडनी छ उहाँको भन्नुभयो शेरजी। एउटा किडनी अब के कारणले, अर्को किडनी के जन्मजातदेखि नभए हो कि कुनै पत्थरीको कारणले गरेर तपाईँको किडनी फाल्नु पर्यो हो के हो, त्यो एकपल्ट बुझ्न पाए सबैभन्दा राम्रो हुन्थ्यो। किनभने यदि किडनी स्टोनको कारणले गाह्रो छ भने यसमा चाहिँ अब सिङ्गल किडनीमा 7 mm को स्टोन भन्नुभएको छ, त्यो चाहिँ अपरेसन गरेर निकाल्दा सबैभन्दा हाई रिस्क हुन्छ। धेरैले डक्टर्सहरूले पनि गर्न चाहनुहुन्न, तर हाई रिस्क लिएर पनि यसलाई चाहिँ निकाल्दा सबैभन्दा राम्रो हुन्छ। तपाईँलाई चाहिँ म यही, किनभने त्यसले गएर कुनै पिसाबको नलीहरूमा गएर ब्लक गर्यो, अवरोध गर्यो भने अब एउटा मात्रै किडनी भएर पिसाब ब्लक हुन्छ, क्रिएटिनहरू बढ्दै गएको छ, मृगौलामा पछि समस्या दिएर चाहिँ भनौँ न किडनी कामै नगर्ने पनि हुनसक्छ। कारण मैले भनिहालेँ यसमा चाहिँ अब 7 mm भन्दा ठुलो भनेर लेख्नु भएको छ। अब यसको कुरामा चाहिँ त्यही भएर एउटा मात्रै किडनी भएको मान्छेलाई पनि पत्थरी हुने चान्स बढी हुन्छ। त्यो चाहिँ हामीले एकदम धेरै ध्यानपूर्वक गर्नुपर्ने, किन एउटा मात्रै किडनी भएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ सानो समस्यालाई पनि हामीले तुरुन्त र एकदम इमर्जेन्सी लिएर नै ट्रिटमेन्ट गर्दा राम्रो हुन्छ। मैले तपाईँलाई स्टार्टिङमा पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ कि एउटा किडनीमा मात्र पत्थरी भयो भने त्यसको कुनै अब भनौँ साइलेन्ट बिस्तारै कुनै पनि समस्या नदिएर बस्न सक्छ, क्रिकेट बल जत्रो हुनसक्छ है। त्यस्तो भएर पनि के हो, अर्को किडनीले राम्रोसँग काम गरिरहेछ भने तपाईँलाई कुनै लक्षण, कुनै समस्या, जुन मृगौला विफल भएको कुनै लक्षणहरू नदेखिन सक्छ। त्यसले गर्दा पनि एउटा साइलेन्ट यो गयो, कारण यो साइलेन्ट भनौँ न यत्तिकै केही लक्षणहरू केही समस्या नदिएर यत्तिकै किडनी के अरे बढ्दै स्टोन बढ्दै पुरा किडनीलाई नै पुरा ड्यामेज गरिदिन सक्छ। त्यही भएर बारम्बार भन्छु म, समयमा गएर चाहिँ स्वास्थ्य परीक्षण गर्नुहोस्, अल्ट्रासाउन्ड गर्नुहोस्, किडनीको अवस्था के छ, पत्थरी छ कि छैन बुझ्न सकिन्छ। मैले भनिहालेँ 7 mm 10 mm भन्दा सानो रहेछ भने त विथआउट अपरेसन कुनै पनि नगरिकन खालि एउटा आफ्नो शरीरको लाइफस्टाइल चेन्ज मात्र गरेर पनि निको पार्न सकिन्छ, विमूल हुन सकिन्छ। कारण मैले भनिहाल्छु टाइममा समयमा चाहिँ गरेर स्वास्थ्य परीक्षण गर्नुहोस्। अनि शेरजी एउटा किडनी मात्र छ तपाईँको, त्यसमा स्टोन छ भनेपछि डेफिनेटली यो इमर्जेन्सी केस हो। तपाईँ नजिकको डक्टरमा गएर चाहिँ तपाईँ परामर्श लिएर चाहिँ सकेसम्म मिल्छ भने यसलाई चाहिँ युरोसको जुन मैले अघि पनि भने पिसाबको नलीबाट पाइप हालेर कुनै अपरेसन भन्नासाथ काटेर गर्नुपर्ने छैन। 7 mm को छ, एकदम के अरे सक हानेर पनि गर्न सकिन्छ, या पिसाबको नलीबाट पाइप हालेर त्यो 7 mm को निकाल्न पनि सकिन्छ। त्यही भएर सकेसम्म डक्टरका परामर्श लिएर त्यसको अगाडि कसरी बढ्ने हो त्यसरी हेरेर जानु होला। त्यस्तै आशिका छेत्री भण्डारीजीले चाहिँ लेख्नु भएको छ, मेरो 20 mm को स्टोन छ राइट किडनीमा र यसमा चाहिँ किडनी स्वेलिङ पनि भएको छ भन्नुभएको छ। अब आशिकाजी यसलाई चाहिँ अब यसको सबैभन्दा उपचार चाहिँ तपाईँ डक्टर हस्पिटल जानुहोस्, डक्टरका जानुहोस्, परामर्श लिएर चाहिँ यसको चाहिँ अपरेसन बाहेक अरू कुनै विकल्प छैन। किडनी सुन्निसकेको छ, पहिला चाहिँ त्यसले सुन्नेको किन भयो त? तपाईँहरूलाई पनि एउटा के कुरा बुझाउन चाहन्छु भने किडनी कहिले सुन्निन्छ? पिसाबको नली भयो होइन, अब यो मृगौला भयो, मृगौलाको पिसाबको नली कुनै ब्लक भयो भने त्यसबाट गएर चाहिँ तपाईँको किडनी सुन्निन्छ। म एकछिन तपाईँलाई
हेर्नुहोस् यो मृगौला भयो हैन। मृगौला कहिले सुन्निन्छ त? यो पिसाबको नली भएर तल गएर पिसाबको थैलीमा जान्छ। यो पिसाबको नली यदि ब्लक भयो भनौँ यो पाइपलाई चाहिँ तपाईँको यहाँ पानी आइरहेछ, यो पाइपलाई बन्द गरिदियो भने के हुन्छ त? यो पिसाब यहीँ अड्केर जान्छ। त्यो अड्किँदा बिस्तारै बिस्तारै यो किडनी सुन्निँदै जान्छ है। त्यो एउटा भयो। पुरा ब्लक भयो भने त्यसै सुन्निँदै जान्छ। कहिले कहिले के हुन्छ नि पार्सल ब्लक भन्छु, भनेको यो जुन पिसाबको नली चाहिँ सानो अलिकति सानो चिकुन सानो भएको होइन, थिचेको या यस्तो भयो, त्यसले गर्दा पिसाब चाहिँ गइरहेछ। जस्तै 100 ml जानुपर्ने ठाउँमा 40-50 ml गइरहेछ, तर 40-50 ml चाहिँ गएको छैन भनेपछि चाहिँ त्यो बिस्तारै ठिक्रिँदै गर्दा त्यसले पनि समय बढ्दै गएपछि त्यसले गर्दा पनि किडनी स्वेलिङ हुँदै जान्छ है। अब तपाईँको 20 mm को किडनी छ, स्टोन छ, स्टोनले गर्दा त झन् डेफिनेटली ब्लक भयो होला। त्यसले गर्दा चाहिँ सुन्नेको अब पहिला निको पार्नु पर्यो। त्यसलाई भन्दा चाहिँ कुनै जुन मैले अघि पनि भनिहालेँ पिसाबको नलीहरूमा कहीँ अड्केर त्यस्तो भएको हुन्छ, त्यही कारण पहिला पिसाबको नलीबाट त्यो जुन ब्लक अवरोध भएको छ त्यो अवरोधलाई निकाल्नु पर्यो। त्यो निक्लिसकेपछि समयमा यदि हामी त्यहाँ पाइप राखेर हेर्छौँ त्यो पिसाब त्यहाँबाट राम्रोसँग जाओस् भनेर, यदि मृगौला सुन्नेको बिस्तारै बिस्तारै समयसँग घट्दै जान्छ, त्यसपछि चाहिँ त्यो मृगौलाले कति काम गर्छ कि गर्दैन कस्तो छ मैले अघि पनि भनिहालेँ। धेरै लामो समयसम्म त्यो थिचेर बसिरहेको छ भने त्यसले काम गर्दैन, काम गर्ने चान्स कम हुन्छ। यदि छोटो समयलाई भारै छ भने त्यसले हुन्छ। जस्तै रबर ब्यान्ड जस्तै हो किडनीको जुन हाम्रो जुन भन्छौँ नि किडनीको यो काम लाग्ने भाग भने यो भागहरू हो, यो चाहिँ रबर ब्यान्ड जस्तै हुन्छ है। अब भनेको अब रबर ब्यान्ड तन्काएर राख्नुहोस् होइन, तपाईँ लामो समयसम्म तन्काएर राख्नुहोस्, त्यस्तो भनौँ न तन्काउनुहोस् छोडिदिनुहोस् आफ्नो ठाउँमा आउँछ, आफ्नो जस्तो जुन आकारको छ त्यही आकारको बन्छ। अझै तन्काएर तपाईँ 10 दिन भनौँ न लामो समयसम्म तन्काउनुहोस् त्यो घट्छ तर आफ्नो आकारमा आउँदैन होइन, एकदम आकारमा नआए पनि अलिकति ठुलो बस्छ। तन्काएर राखिराख्नु झन् लामो समयसम्म राख्नुहोस् त्यो उत्रै हुन्छ। भनेको मृगौलाको जुन प्यारेन्काइमा हुन्छ त्यो पनि त्यस्तै हो। तपाईँको यदि ब्लक भएर त्यो फुलेको रहेछ भने लामो समयसम्म फुलेको रहेछ भने त्यसले त्यसको काम गर्ने क्षमता घटिसकेको हुन्छ। थोरै समयमा रहेछ भने एटलिस्ट काम गर्ने क्षमता के प्रतिशतले कम भएको हुन्छ, तर निको हुने या राम्रो हुने चान्स बढी हुन्छ है। त आशिका चाहिँ म फेरि भन्दैछु, तपाईँ आफ्नो नजिकको के हस्पिटल डक्टरसँग परामर्श लिनुहोस्। स्वेलिङ छ सुन्निएको छ, त्यही भएर सकेसम्म चाँडो इन्टरभेन्सन केही पनि काम भनौँ न यो अपरेसन या के गरेर त्यसको चाहिँ सकेसम्म राम्रो गर्नुहोस्। अर्को अनिताजीले पनि त्यही सुनसरीबाट त्यही लेख्नु भएको छ, मेरो किडनी सुन्निएको छ भनेर मात्र लेख्नु भएको छ, के गर्ने भनेर लेख्नु भएको छ। अब किडनी सुन्निएको भनेको चाहिँ म अघि पनि भनिहालेँ, किडनी सुन्निएको चाहिँ यो पत्थरीको कारणले गरेर सुन्ने हुन्छ। जुन यस्तो हुन्छ अब एउटा कुरा हुन्छ कतिले चाहिँ के भन्छ मेरो अल्ट्रासाउन्ड गरेर हेर्दा मेरो किडनी अलिकति सुन्ने छ या पिसाबको नली जुन युरेटर भन्छ यो सुन्नेको छ, अरू पत्थरीहरू छैन भन्नुहुन्छ होइन। कसरी सुन्ने हो? म एउटा के भन्न चाहन्छु भने कहिले कहिले पत्थरी भनौँ न पत्थरी यहाँ आएर अड्किएको छ, मैले अघि पनि भनिरहेको छु पुरा कम्प्लिट पुरा अवरोध नगरिकन अलिकति अवरोध गरेको छ। त्यसले गर्दा चाहिँ तपाईँको त्यहाँबाट पिसाब त गइरहेछ तर पुरा रूपमा नगएर पनि अलिअलि गइरहेछ भनौँ न। त्यो बाँकी भएको पिसाब चाहिँ त्यहाँ ब्लक भएर त्यो बिस्तारै बिस्तारै समयसँगै त्यो बढ्दै गएर त्यो ठाउँलाई चाहिँ सुन्नाइदिन्छ है। तर कुनै अब सुनिसकेपछि के भयो त्यो ठुलो भयो, त्यसले गर्दा चाहिँ पत्थरी चाहिँ पास हुनसक्छ, त्यो एउटा है त्यो हुनसक्छ। त त्यति बेला चाहिँ त दुखाइ हुन्छ, दुखाइ भए यस्तो के त्यसले अल्ट्रासाउन्ड गर्नुभयो, त्यो अल्ट्रासाउन्ड गरेर चाहिँ यसो जाँच गरेर हेर्दा खालि सुन्नेको मात्र छ, अरू केही छैन। त्यसलाई के भन्छु भने समय दिनु, अर्को 6 हप्तापछि फेरि एउटा भिडियो एक्सरे गरेर हेर्नुहोस्। त्यो भिडियो एक्सरे गरेर पहिलाको सुन्नाइ र अहिलेको सुन्नाइमा कति परिवर्तन छ, कम भएको छ कि छैन त्यो बुझ्नुहोस्। तर मैले फेरि भन्छु यो सबै तपाईँ कुनै डक्टरको रेखदेखमा गर्नु होला, उहाँसँग परामर्श लिएर जानु होला। तपाईँको आफ्नो घर नजिक कहाँ हुनुहुन्छ त्यहाँ गराएर उहाँको रेखदेखमा गर्नुहोस् होला है। त त्यही भन्न चाहन्छु अनिताजी। त्यस्तै मैले भनिहालेँ अब धेरै जस्तो पत्थरीहरूको समस्याहरू हुने नै यही हो, यही कारणले भइरहेको हुन्छ बारम्बार भनिहाल्नु। अब पत्थरी हुनुभन्दा नहुनु दिनु राम्रो, भइसकेको रहेछ भने पनि म राम्रो भयो सबै राम्रो भयो पत्थरी फेरि हुँदैन भन्ने होइन। सो यसको यो सबै कुरा गर्नुभन्दा सतर्कता नै हो। समयमा गएर
के अरे परीक्षण गराउने होइन। अब आफूले ध्यान दिने, अब मैले अघि पनि लक्षणहरू भा हुनसक्छ, छिनछिनमा पिसाबको इन्फेक्सन हुने होइन, पिसाबको सङ्क्रमण हुने, त्यस्तै पिसाबमा रगत देखिया छ, दुखाइ भएको छ होइन, कोही अप्ठ्यारो भयो, कोही कोही यहाँ पछाडि ढाडमा चाहिँ अलिकति गरुङको के भएको छ, तन्क्या जस्तो पनि भाव भन्नुहुन्छ, त्यस्तो कुनै के लक्षणहरू छ या मैले भनिहालेँ कुनै लक्षण नभए असिम्टोमेटिक पनि हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ थाहा पाउने कसरी त पत्थरी छ, बस्ने कसरी त भनेपछि समय समयमा परीक्षण गराउनु। अब पत्थरीबाट बस्न सबैभन्दा सजिलो राम्रो उपाय 3-4 छ, त्यो भन्नुहोस्। 1, पानी प्रशस्त खानुहोस्, पानी प्रशस्त खानुहोस् है। 3-4 लिटर पानी खायो, 2-4 लिटर पिसाब भयो भने सबैभन्दा राम्रो। 2 नम्बर एक्सर्साइज, सेडेन्टरी लाइफ होइन, एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्यो भने त्यसले भनौँ न सन्तुलन बनाउँछ, पिसाबको जुन धाराहरू बग्ने तिनीहरूलाई पनि राम्रो गर्छ, पत्थरीहरूलाई पास गर्ने चान्स पनि दिन्छ। तेस्रो नम्बर चाहिँ समय समयमा चाहिँ परीक्षण गर्ने, त्यो नै सबैभन्दा राम्रो हो, त्यही हो। अनि अर्को एउटा कुरा मैले तपाईँलाई भन्दैछु, यो क्वेसन पनि आएको थियो, मैले यहाँ चाहिँ लेख्न चाहिँ बिर्सेछु। यहाँ सुनिन्छ कि बियर खायो भने पत्थरी राम्रो, पत्थरी भएको बिरामीहरूलाई चाहिँ बियर खायो भने यो त रामबाण हो भनेर कतिले भन्नुभएको छ। म फेरि भन्न चाहन्छु, यो बियर खाएर रक्सी खाएर चाहिँ पत्थरी निस्किनु चाहिँ यो कुरा चाहिँ सत्य होइन। यो भन्दा बियर 1 ग्लास बियर 1 बोतल बियर खानुभन्दा 1 बोतल पानी खानुहोस्, त्यसले तपाईँलाई फाइदा गर्छ। बियर खाएर चाहिँ पत्थरी निस्किन्छ भन्ने चाहिँ म चाहिँ यो चाहिँ कदापि मान्दिनँ, त यसलाई राम्रो होइन। कतिजना त सुनिएको पनि छु कि मसँग भयो, म पहिला खाँदिनँ थिएँ डाक्टर साहब, पत्थरी भएदेखि बियर खाने बानी भयो भनेर मैले चिनेको मान्छेको पनि कुरा सुनेको छु। यो कुराहरू सबै गलत हो है। अब पत्थरीलाई चाहिँ बियर खाएर राम्रो हुने होइन, यो चाहिँ तपाईँहरूको यो मिथ्या होइन। यो कुराहरूबाट तपाईँहरू बस्नुहोस्, यसो रङ इन्फर्मेसन नदिउँ होइन। सकेसम्म मान्छेहरूलाई हेल्प गरौँ, राम्रो गर्ने, नराम्रोतिर भन्दा पनि राम्रो। बियर खाएर पत्थरी कहिले पनि राम्रो हुनेवाला छैन। बरु पानी 1 बोतल बियर खानुभन्दा 2 बोतल पानी खाँदा राम्रो है। अब यही कुराहरू भन्दै तपाईँहरूको के क्वेसनहरू छ, के क्वाइरिजहरू छ, अझै के बुझाएको छैन भने प्लिज मलाई मेसेज गर्नुहोस्। यही युट्युब च्यानलबाट मेसेज गर्न सक्नुहुन्छ या मेरो फेसबुक पेजबाट पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सकेसम्म मैले जानेको बुझेको आफूले बुझेको तपाईँलाई उत्तर दिने प्रयास गर्छु, या आफूले मेरो क्षमताबाट पनि बाहिर रहेछ भने मेरो आफ्नो अरू मान्छेहरूसँग, आफ्नो परिचित मान्छेसँग, आफ्नो सरहरूसँग क्वेसन सोधेर त्यस तपाईँहरूको भनौँ न प्रश्नहरूको चाहिँ उत्तर दिने प्रयास गर्दैछु। यही भन्दै अरू कुनै सब्जेक्टहरूमा अरू कुनै तपाईँको मृगौलामा भएको समस्याहरूको बारे अरू के भन्न चाहनुहुन्छ, के सुन्न रुचाउनुहुन्छ भने मलाई यहाँ कमेन्ट गर्नुहोस् होला। त्यही विषय लिएर चाहिँ म आगामी उसमा चाहिँ यो बनाउन भनौँ न नयाँ अर्को तपाईँको अगाडि प्रस्तुति प्रयास गर्छु। त्यही भएर भन्छु तपाईँको के नबुझेको कुराहरू मान्छेको सुनेको भरमा चाहिँ तपाईँहरू आफ्नो उपचार नगर्नुहोस्। यसले यस्तो गरेको थियो, त्यसले त्यस्तो गरेको थियो, यसलाई यस्तो गरेर राम्रो भएको थियो, त्योभन्दा पनि हरेक मान्छे डिफ्रेन्ट हुन्छ, अलग अलग हुन्छ। एउटालाई भएको मान्छेलाई अर्को राम्रो लाग्छ। कसलाई राजेश हमाल मनपर्छ, कसलाई भुवन केसी मनपर्छ होइन। त्यो भन्दैमा राजेश हमाल मनपर्नेलाई भुवन केसी नराम्रो, भुवन केसी मनपर्नेलाई राजेश हमाल नराम्रो, या अहिलेको अनमोल केसी राम्रो, त्यो त्यस्तो के होइन। मान्छेको आफ्नो धारणा हुन्छ, कसलाई राम्रो लाग्छ, कसलाई राम्रो लाग्दैन, कसलाई औषधिले राम्रो गर्छ, कसलाई त्यो औषधि राम्रो गर्छ। कारण आफ्नो कुरा आफूले बुझ्नुहोस्, आफूले राम्रोसँग हेर्नुहोस्। अनि के अब तपाईँहरूलाई के बुझ्न चाहेको के सब्जेक्टहरू के टपिकहरूमा छ भने अवश्य मेसेज गर्नुहोस् होला। म त्यसको चाहिँ सकेसम्म चाँडो र राम्रो गरी तपाईँहरूलाई बुझ्ने गरेर चाहिँ त्यसको विषय तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। त्यही भन्दै मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।